ओके सो मेरो अस्ति मैले मगाएको जुन चाहिँ स्ट्यान्ड थियो होइन त्यो चाहिँ आइपुगेछ है। त्यसको म अनबक्सिङ गर्न आँटेकै सो तपाईँलाई पनि देखाउँछु कस्तो आएछ। ओके सो यहाँ चाहिँ छ कार्टुन दुईवटा होइन। दुईवटा सिल बनाएछ होइन। एकछिन सो यो दुईवटा है यसले काटिहालौँ है। फुट्ने चाहिँ अलिक रिस्की हुन्छ। ल सानो रहेछ क्या हो। अम्बो कस्तो भारी रहेछ त। ल हो टेन्सन भयो त मलाई। बेकारमा मगाएछ क्या फुट्ने त। के हो यो चाहिँ? अहिले न यो के हो है। ला कस्तो सानो पो रहेछ। ठट्टुका यत्रो पो रहेछ। अब एउटा फर्काउनु मिलेन। के नमिल्ने के हो यस्तो? मिल्दैन यत्रो पो रहेछ। हाइट चाहिँ हाइट रहेछ तर टेन्सन खालको पो रहेछ त यो त। अन्त यसो राख्नु पर्ने छ। दामी चाहिँ दामी रहेछ होइन फुट्ने, तर मलाई चाहिँ मन परेन। यसमा चाहिँ अन्त हाइट भएको चिज राख्ने रहेछ नि त यो। यस्तो रहेछ है। हाइटेड रहेछ यो चाहिँ। मलाई चाहिँ हाइट होइन नि त। अलराइट सो आजको चाहिँ 3टा अर्डर मेरो कम्प्लिट भयो है। आज पुरा जाडो छ है, जाडो छ। अन्त त्यही भएर मेरो टाउको पनि दुखिरहेको छ होइन। हिजो अस्ति मोमो खाएकोले गर्दा चाहिँ पुरा बिसन्चो भइरहेको छ नि त होइन। त्यही भएर चाहिँ भिडियो पनि मैले बनाएन। अनि अलिक च्यालेले पनि भइरहेको छ होइन। एउटा चाहिँ त्यो मैले बर्थडेको केक चाहिँ अघि बनाएको थिएँ, फर्स्टमा आएर बनाएको थिएँ होइन। तर एकजना आएर चाहिँ उनीहरूलाई अर्जेन्ट चाहियो अरे नि त, एकजना कस्टमरलाई होइन। अनि मैले बेचिदिएँ है त्यो केक। सो त्यही भएर चाहिँ फेरि मलाई हतार लाग्यो अब त्यो कस्टमर आइहाल्यो भने भनेर होइन। अनि मैले बनाइसकेँ। अनि फोटो प्रिन्ट गर्नुको लागि चाहिँ जाउँ भनेको एकजना बहिनीले चाहिँ मलाई पिन्टो केक अर्डर दिएर चाहिँ पेमेन्ट पनि गरिसक्यो नि त होइन। पेमेन्ट पनि भइसक्यो। अनि 2:30मा चाहिँ बनाइदिइ सक्छु ल भनेको चाहिँ 2:10 भइसकेछ होइन। सेलाइरहेको छु है मैले यहाँनिर चाहिँ सेलाइरहेको छु मैले। सेलिसकेपछि चाहिँ बनाएर जानु पऱ्यो भनेर फोटो प्रिन्ट ल्याएर चाहिँ टकटक लाउनु छ नि त मलाई त्यो केकमा। अनि म देखाउँदैछु है तपाईँहरूलाई त्यो 3टा केक चाहिँ। सो यहाँ चाहिँ छ यो केक है। यो केक चाहिँ मैले अघि बेचेको केक हो है। अहिले अब चाहिँ म बेच्दिनँ, त्यही भएर नाम पनि लेखिसकेँ मैले। अनि यहाँ चाहिँ अर्को केक हो। यहाँ चाहिँ सेतो फुलमा पहेँलो बिचमा लाउनु पर्ने छ, त्यो चाहिँ मैले बिर्सिरहेको छु है। अनि यहाँ चाहिँ फ्ल्याग लाउनु छ है, इन्डिया र के को जर्मनीको फ्ल्याग लाउनु छ, त्यति मात्रै हो है। यो
चाहिँ रेडी भइसक्यो। अनि यहाँ चाहिँ कपकेक डल्लै छ है। कपकेक चाहिँ यहाँ डल्लै छ, बिक्री भएको छैन है। डोनट चाहिँ यति छ। अनि यो चाहिँ मलाई फेरि के गर्नु फर्काउँ कि राखौँ भइसक्यो है। सोच्दैछु म, आज टाइम छ मेरो हातमा टाइम छ है। राम्रो चाहिँ राम्रो रहेछ कि, अलिकति ठुलो भए साइज ठुलो भए चाहिँ राम्रो हुन्थ्यो है। टङ्ग फुट्यो नि त 1500 गयो त मेरो। ओके, सो यो चाहिँ आजको बेन्टो केक हो है। अहिले भर्खर भन्दा 2 घन्टा अगाडि मैले भनेर गएको थिएँ होइन, यति मात्रै लेख्नु भनेको थियो। अनि पेमेन्ट पनि भइसकेको छ, अर्जेन्ट हो नि त यो। त्यही भएर अझै एउटा छ है मेरो बेन्टो, त्यो चाहिँ अहिले म बनाएर तपाईँलाई देखाउँछु है। ओके, सो यसमा चाहिँ मैले येल्लो पनि लगाइसकेँ है। कलर फिटिरहन अल्छी लाग्यो कि, त्यही भएर येल्लो स्प्रिङ्कललाई नै मैले यसरी लगाइदिएको छु है। सो रेडी भयो है। यहाँ चाहिँ अर्को यसलाई चाहिँ म घुमाइरहँदिनँ है। यहाँ चाहिँ इन्डियाको, अनि यहाँ चाहिँ यो चाहिँ के अरे जर्मनी है, जर्मनी होला सायद है। यसरी ल घुमाउनु पऱ्यो है, एरोप्लेन उल्टा भइरहेको छ नि त। ओके, सो यो यस्तो गर्दाखेरि यो एरोप्लेन चाहिँ यता घुमेको हुनुपर्ने होइन, मलाई जुन नक्सा पठाएको त्यसमा त्यस्तो छ कि। मैले चाहिँ जसरी राख्दा पनि हुन्छ भनेर फोटो प्रिन्ट गराएँ, भएर चाहिँ यसलाई उल्टा भएछ है। यस्तै हेर्दा चाहिँ उल्टा भइरहेको छ नि त होइन। तर अब इन्डियाबाट चाहिँ यस्तरी गएको हो भन्दाखेरि चाहिँ अब गएको चाहिँ राम्रो सिधै उडिरहेको छ है। जर्मनी वी विल मिस यु अनि ह्याप्पी फेयरवेल अरे को चाहिँ अब सायद इन्डिया छोडेर जाँदो रहेछ है। सो अझै एउटा बेन्टो केक छ है, त्यो बनाउँछु। त्यहाँदेखि चाहिँ भोलिको लागि बनाउँछु। सो आजको यति नै हो। ओके, सो मेरो यो अर्को बेन्टो पनि कम्प्लिट भयो है। यसको चाहिँ नामै आएको थिएन कि, त्यही भएर मैले डिजाइन गरेको थिइनँ नि त। कस्तो डिजाइन गर्नु है, अब केटाको हो भने फेरि फुल बनाएर भएन। अनि यो चाहिँ मैले डिजाइन गरिसकेँ। सो तपाईँलाई कस्तो लाग्यो है। ओके, सो यो चाहिँ आजको लास्ट केक हो है। मैले अघि भिडियोमा चाहिँ अघिको 2टा केकमै यो चाहिँ लास्ट केक हो भनेको थिएँ, तर यो चाहिँ लास्ट मिनट अर्डर आयो, भोलिको लागि बनाएको थिएँ मैले। त्यसमै डिजाइन गरेर चाहिँ रेडी गरिदिएको छु है मैले। सो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला, अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, अन्त लाइक एन्ड सेयर पनि गर्नु होला है।